जबसम्म दूतावासबाट गाँठ खान छुट हुन्छ त्यति बेलासम्म नै पत्रकारहरूले गाँठ खाइरहन्छन्। जब चाहिँ सांसदहरूले पनि त्यो दूतावासमा छिरिने सांसदहरू र दूतावासमा पालिएका पार्टीहरू कहिलेसम्म तिनीहरू पालिरहन्छन्? जब जनताले लात हान्दैन, हामीले जब तिनीहरूलाई ठटाउँछौँ, गाला साला फुटाल्छौँ, दाँत साँत निकाल्छौँ र त्यति बेला गएर चाहिँ तपाईँ के हुन्छ, तिनीहरू चाहिँ हामीलाई साथमा सडकमा आउँछ। भित्रबाट तलब चाहिँ इन्डियाको खाने, कतिपय चाहिँ दलाल चाहिँ पुराना ब्युरोक्राटहरू सेनाका जर्नेलहरू पनि यस्ता नचाहिँदा कामहरू गरिरहेका छन्। हामीले त विश्व इतिहास र विश्व राजनीतिलाई चाहिँ अबको युवाहरूले विश्लेषण गरेको छ। किनभने त्यो जरुरी रह्यो भन्दा अब जबरजस्ती भए पनि युवाहरूले चाहिँ पोलिटिक्समा चासो दिनु होइन। तपाईँसँग म सहमत छैन। नेपाली युवाहरूले कसैले पनि इतिहास बारे रुचि राखेको मैले देखेकै छैन। अहिलेसम्म नेपालको इतिहासका नयाँ नयाँ अध्यायहरू मैले उत्खनन गरिरहेको छु, मैले लेखिरहेको छु। भारत चाहिँ तपाईँको चाहिँ समरकन्दको शासकले चाहिँ भारतलाई उपनिवेश बनाएको थियो दिल्लीमा, त्यति बेला त्यसलाई दिल्लीको शासकलाई मार्ने युवराज बसराज शाहीको मैले इतिहास अगाडि ल्याउँदाखेरि मलाई एउटा प्रश्न आएन, नेपालीहरूले इतिहासै पढ्दैनन्, नेपालीहरूले एक इतिहास पढ्दैन। म तपाईँलाई भन्दैछु, त्यसै कारण म यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु कि जस्तै तपाईँले भन्नु युवाहरूमा के अरे चाहिँ राजनीतिको अलिक चेत छैन भने कारण यही कारणले हो कि बेल्चा हान्नुपर्छ कतारम गएर चाहिँ कहाँ किन भन्दाखेरि जस्तै युवाहरूले बेल्चा हाल्नु पनि त तपाईँको दिमाग चाहिँ तपाईँ कसैले बुझाउनु पर्दैन। अर्को कुरा चाहिँ तपाईँको अहिले मलाई सबभन्दा बढी समर्थन गर्ने मलाई सहयोग गर्ने मेरा पछाडि लागेका त तिनै बेल्चा हान्ने छन् हो। तर कारण अब युवाहरूले चाहिँ राजनीतिमा चासो दिनु पर्यो भन्नेको एउटा चाहिँ मूल आशय हो अहिले कुरा गर्नुबाट है। अब मैले यहाँनिर तपाईँलाई जोड्न चाहन्छु, जस्तै अबको युवाहरूले जस्तै म सोच्दछु जस्तै हामी पनि युवा हौँ होइन, हामी पेट्रियोटिक एउटा चाहिँ देशभक्त मिडिया गर्दैछौँ, हामीलाई भ्युअर्सबाट पैसा कमाउनु छैन होइन, र चाहिँ हामीले यो देशको नागरिक भएको हुनाले हामीले पनि आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अरूलाई मात्रै सरकारलाई मात्रै गाली गर्ने कि हामीले पनि आफै के गर्ने भन्ने कुरा एक किसिमको हाम्रै आफ्नो दिमाग ठिक पार्नु पर्यो। तपाईँको चाहिँ उहाँ 38,000 हेक्टर जग्गा कब्जा गरेर 6 बटालियन राखिया छ, भारतले अतिक्रमण गरेका छ, साम्राज्यवादी हमला गरेका छ, उहाँ सीमा समस्या भनेर भन्ने यस्तो नचाहिँदा वाहियात कुरा गर्ने र त्यसको बारेमा कहिले सचेत नहुने, जहिले पनि भारतसँग सीमा समस्या छ अरे के को सीमामा समस्या हो र? ऊ त चाहिँ तपाईँको 3 जिल्लाबाट आएर चाहिँ तपाईँको त्यहाँ अहिले पिच रोड बनाइराखेका छ, अनि सीमा समस्या भन्ने। त्यसैले गर्दाखेरि नेपालका युवाहरूले सीमा समस्या होइन, भारतीय साम्राज्यवादीले हाम्रो देश कब्जा गरेको छ, त्यसैले त्यो हाम्रो मुटुमाथि आएर राज गर्ने भारतीय विस्तारवादको विरुद्ध उठ्ने कि नउठ्ने, जनसेना निर्माण गर्ने कि नगर्ने? नेपाली सेना ऊ लिबियामा लड्छ, तर हाम्रो चाहिँ होइन, यहाँ पनि लड्छ नेपाली सेनाले, तर नेपाली सेनालाई दबाब पुगेको छैन, जनदबाब पुगेको छैन, यसको लागि दोषी छ नेपाली जनता, नेपालका युवाहरू दोषी छन्। हामीले गएर ब्यारेकी तपाईँको चाहिँ हेडक्वार्टर घेराउँ त त्यो चाहिँ तपाईँको त्यहाँबाट त्यो उसले के अरे उसको चाहिँ वीरभक्ति थापाको पनाती त्यहाँबाट निस्किन्छ कि निस्किँदैन? त्यो होइन, तर त यो चाहिँ सरकारबाट चल्ने भयो नि सर, सिस्टममा जाँदाखेरि त्यो सेनाले चाहँदै मात्र जाने सेना त सरकार भनेको के हो? सरकार भनेको पनि सडकमा हेर्न हेर्ने सरकार हुन्छ, त्यो त आफ्नो काल आफै खनेको हुन्छ नि खाल्डो। मोदीजी मात्रै होइन, यो चाहिँ जुन तथाकथित कम्युनिस्ट पार्टी भन्ने फटा साम्राज्यवादी दलालहरू छन् नि, यी सब त नाङ्गिए नि बुझियो। यहाँ तपाईँ जस्तो अनलाइनवालाले बोल्नुहुन्छ, तर यहाँ जो ठुला मिडिया भनेर बसेका छन् नि कर्पोरेट मिडियावालाहरू, ती सब दलालहरू हुन्, तिनीहरूले बोल्दैनन्। भारतीय एम्बेसी किन? अमेरिकनका ग्रिन डलर चाहिए, छोराछोरी युरोप अमेरिका पढाउनु पर्यो, र यहाँ नेपालको भूमि फिर्ता गराउने भनेर महानायक हुने र खुसुक्क अमेरिकाको चाहिँ त तपाईँको चाहिँ ओडारभित्र छिरेर चाहिँ के हामी सी जिनपिङको पछाडि लागौँ कि मोहन भागवतले मोहन भागवत अगाडि आउने? मोदीले कसैको भनेको मान्दैन, मोदीले चाहिँ इपिजीको रिपोर्ट पनि लिन मानेन, मोदीले नेपालसँग वार्ता गर्न मानेन, सचिव स्तरीय बैठक राख्दैन, पटक पटक नेपाल सरकारले अनुरोध गर्दा पनि कूटनैतिक रूपमा पहल गर्नका लागि मोदीले कुनै बाटो राखेको छैन। मोदीको चाहिँ नियत के छ भन्दाखेरि नेपाल खाइहाल्ने, तिब्बत खाइहाल्ने, भुटान खाइहाल्ने, यो भयभरका यी खाएर अनि इन्दिरा गान्धी जस्तै पपुलर भएर चुनाव जित्ने र सधैँ ठुलो नेता बन्ने र वल्लभ भाइ पटेलको जस्तो चाहिँ
विस्तारवादी भारतलाई अझ बढी विस्तारवादी बनाउने र साम्राज्यवादी बनाउने नियतको मान्छे हो मोदी. यथार्थ के हो त त्यो बुद्धिनारायणजीले नै भन्ने कुरा हो. ए विप्लवले भारतको बारेमा कहिले पनि उसले चाहिँ जस्तै त्यतिखेरको पालामा तरकारी बिसारी तरकारी आयो त्यतिखेर पनि विरोध गर्दैन उसले, भारत विरुद्ध उसले बोल्दैन, उसलाई के चिठी पठाउनु पर्ने हो त्यतिखेर चाहिँ उसले त्यो गर्न. तपाईँले एउटा कुरो बुझ्नुपर्छ प्रेम सर, जाँदा जाँदै अब ओली सरकारलाई तपाईँले सुझाव दिनुहोस्. ओली सरकारलाई, ओली सरकारले नेपाली जनतालाई धोका दिएको छ एमसिसीको सवालमा. तर तपाईँको चाहिँ नि जुन लिपुलेख लिम्पिया झोरा र कालापानीको नक्सा जुन प्रकाशन गर्यो त्यो चाहिँ उसको धेरै प्रशंसनीय काम हो. नमस्कार, आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी तथा वरिष्ठ पत्रकार प्रेम कैदी. प्रेम कैदी सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ. नमस्कार. सो अहिले यो नेपालमा भइरहेको छ जुन चाहिँ घटनाक्रम भइरहेको छ र अहिले तत्कालमा नेपालको नयाँ नक्सा जारी गरेको छ केपी ओली प्रधानमन्त्रीको टिमले, यसलाई हजुरले कसरी हेर्नुहुन्छ? मैले त अब म त यो नक्सा 2032 सालमा जब यो नक्सा यो हटाउने षड्यन्त्र गर्यो नापी विभागले त्यसको विरुद्ध लगातार बोलिआएको मान्छे हुँ र त्यसपछि गएर पुरानो नक्सा पनि मलाई थाहा छ र यसको यथार्थ कसले यो यो क्षेत्रको नक्सा गायब गर्ने र त्यहाँ भारतीय अर्धसैनिक बल आएर बस्ने वातावरण कुन चाहिँ नेताले गरेको त्यो पनि मलाई थाहा छ र अहिले त्यो क्षेत्रको क्षेत्रलाई भारतबाट मुक्त गर्ने नाममा कतिपय जाली मान्छेहरू अगाडि आइरहेका छन् त्यो पनि मलाई थाहा छ र त्यति मात्रै थाहा नभएर नेपालले जुन काम गर्यो नेपालले अहिले जुन काम गर्यो नेपाल सरकारले त्यो काममा म किन खुसी छु हजुर भन्दाखेरि पहिले त यहाँका जति पनि नेता यहाँका जति पनि चाहिँ नि पत्रकार हजुर यहाँका जति पनि कर्मचारी अथवा त्यो सम्बन्धित विषयका तथाकथित विशेषज्ञहरू हजुर कसैले पनि हजुर नेपाल चाहिँ नि लिपुलेखसम्म हो के अरे लिम्पिया धुरासम्म हो भन्दैन थिए. ए कालापानी कालापानी भन्थे त्योभन्दा उता कति हो हजारौँ हेक्टर हाम्रो जमिनको बारेमा उनीहरूले वास्ता थिएन. इन्डियाले कब्जा गरेका हाम्रा गाउँको बारेमा वास्ता थिएन. तर त्यसको बारेमा म त एक्लै बोलिरहेको थिएँ र अहिले जब नेपाल सरकारले सुगौली सन्धि अनुसार कुटी याङ्दी भने जुन असली महाकालीको मुहान छ त्यो सबै क्षेत्र हाम्रो भनेर दाबी मात्रै गरेन त्यो आफ्नो नक्सामा समावेश गर्यो र त्यसमा सरकारै आएपछि त अरू राजनीतिक दलहरू त लखर लखर पछाडि केही समय त आए तर चाहिँ तपाईँको जब यो नेपाल सरकारले नक्सा जारी गर्यो त्यसमा नि हा गरे र अब केपी ओली मात्रै एक्लै पपुलर हुने भयो हामी त पछाडि जान्छौँ खतम हुने भनेर त्यसमा सहमति त जनाए तर लास्टमा चाहिँ जब यो केपी ओलीले चाहिँ संविधानमै दुई तिहाई एउटा चाहिँ ऊ गरेर मत लिएर चाहिँ त्यसलाई संशोधन गर्ने भनेर जुन प्रस्ताव राखे नि त्यो प्रस्तावको बेलामा चाहिँ तपाईँको यहाँ चाहिँ नि जुन एउटा बाह्र बुधी गर्ने एउटा षड्यन्त्रकारी इन्डियन प्रशासक थियो श्याम शरण भन्ने चाहिँ आइपुग्यो यहाँ. यो यसलाई यो कसरी आयो यो नेपाल यो भन्ने देश यदि कसैले देश हो भन्छ भने यो देशमा कोही आउँदा विदेशी आउँदा फेरि उसको डिटेल्स हुनुपर्छ पर्दैन या त सरकारलाई थाहा थियो कि थाहा थिएन या त सरकारको चाहिँ मिलोमतमा कसरी आयो यो होइन पास भएका गाडीहरू लिएर अब जस्तो मेरियट होटेलमा आएर ऊ बस्यो र मेरियट होटेलको साउ भन्ने कुरो हो चिनी माफिया हो सुगर माफिया हो र उसले चाहिँ इन्डियाको इन्डियाबाट चिनी ल्याएर त्यसमा कमिसन खाएर त्यो मेरियट होटेल बनायो र उसको चाहिँ इन्डियनहरूसँग कनेक्सन छ र उसले चाहिँ त्यहाँबाट आफ्नो गाडीमा आफ्नो पास अन्य कुनै कारणले पास लिएको गाडीमा श्याम शरणलाई यहाँ ल्याएर आयो र आफ्नै होटेलमा सारा राजनीतिक दलका नेताहरू पत्रकारहरूलाई बोलायो कतिपयलाई धम्कायो कतिपयलाई प्रलोभन दियो कतिपयलाई पैसा दियो कसले के माग्छ जस्तो मधेसी नेताहरूले पैसा नदिकन मान्दैनन् अनि उनीहरूले चाहिँ नि अनि उनीहरूको को टिकापुर काण्डमा थुनिएको नेता छोड्नु पर्यो अनि त्यसपछि गएर चाहिँ नि त्यो उनीहरूको चाहिँ नि संविधानमा चाहिँ नि मधेस चाहिँ इन्डियालाई बुझाइहाल्ने किसिमको संशोधन गराउनु पर्ने बकवास चाहिँ त्यहाँ जोडे उनीहरूले मधेसीहरूले त्यो सब श्याम शरणले गराएको हो. यो त खुरापाती माइन्डमा त यो मास्टर माइन्डै हो क्या यो चाहिँ
होइन अब खुराफाती भन्नाले अब उनीहरू चाहिँ नि रको डिजाइनमा चल्नेहरू हुन्। 2032 सालमा इन्दिरा गान्धीले सिक्किम खाइसकेपछि नेपालको तराई खाने डिजाइन गरेका थियो, तर अब चाहिँ नि केजिबी कमजोर हुँदै गयो। अब बङ्गलादेश बनाउने अब चाहिँ डियागो गार्सियाबाट आएको जहाज के अरे त्यो ऊ चाहिँ सेभेन्थ फ्लिटलाई रोक्ने, होइन होइन डियागो गार्सियाबाट अमेरिकनहरूले एउटा फ्लिट पठाए नि, डियागो गार्सिया हिन्द महासागरमा भएको डियागो गार्सियाबाट एउटा सेभेन्थ फ्लिट पठाए र इन्डियालाई ध्वस्त पार्ने भनेर, तर त्यो सेभेन्थ फ्लिटलाई केजिबीले हिन्द महासागरमै रोकिदियो र यता सिक्किम गर्ने पनि खाइदियो। यो त्यो सबै इन्दिरा गान्धीको समयमा त्यो सब गरेको कारण चाहिँ केजिबीको प्लानले गरेको हो। केजिबी भनेको रसियन गुप्तचर एजेन्सी हो। इन्दिरा गान्धीले 20 वर्ष सैनिक सन्धि रुससँग गरेपछि रुस चाहिँ दक्षिण एसियामा आएर उसले सब भाँड भैलो पाकिस्तानलाई हरायो। अब पाकिस्तानको चाहिँ नि दुई टुक्रा पारिदियो पाकिस्तानलाई, पूर्वी र पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। त्यसपछि गएर 90,000 सैनिक चाहिँ तपाईँको पाकिस्तानी सैनिकहरूले सरेन्डर गरे र बङ्गलादेश भन्ने देश बन्यो। त्यसपछि सिक्किम खाइदिए, त्यसपछि नेपाल खाने उनीहरूले प्लान बनाएका थिए। त्यो प्लान चाहिँ केजिबीको सपोर्टमा इन्दिरा गान्धीले बनाएको प्लान हो र त्यो प्लान चाहिँ नि कति बेला ध्वस्त भयो भन्दाखेरि पूर्व सोभियत सङ्घ हो, तर उनीहरूले त रसियाहरूले त यो कम्युनिजम भएको यो देशहरूलाई त उनीहरूले त एकदमै सपोर्ट गरिरहेको स्थिति हो नि। जस्तै तपाईँको ल्याटिन अमेरिका भयो होइन, रसियाले क्युबालाई समर्थन गरेर चाहिँ फिडेल कास्ट्रोले चाहिँ 50 वर्ष चाहिँ राज्य चलायो। यो सोभियत सङ्घ फिडेल के चाहिँ रसियाकै कारणले हो र चाहिँ अब यस्तो थियो चाइनालाई पनि पछिल्लो कालमा रसिया चाहिँ नि कम्युनिस्ट कन्ट्री रहेन र खास गरी ब्रेजनेभको पालामा उनीहरूले चाहिँ संसार कब्जा गर्ने हिसाबले उनीहरू हिँड्दाखेरि इन्दिरा गान्धीको र अमेरिकनहरूको झगडा परेको बेलामा उनीहरूले लिएर उसलाई 20 वर्ष सैनिक सन्धि गराएर साउथ एसियामा रसियनहरूको आडमा यो चाहिँ नि इन्डियाले धेरै नै बदमासी गर्यो र त्यो बदमासीको क्रममा हो त्यो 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 क्रममा उनीहरूले नेपाललाई पनि खाने डिजाइन बनाएका थिए, मेरो भनाइ त्यो हो। र त्यही हिसाबले उनीहरूले चाहिँ बिस्तारै नेपालको तराई खाने भनेर त्यहाँ पैसा लगानी गरेर त्यहाँ राजनीतिक दलहरू निर्माण गरेर नेपालमा नाकाबन्दी लगाउँदा पनि त मोदीले तिनै दललाई प्रयोग गरे। त्यसपछि यो यो अहिलेको हालचालको कुरा गर्नुभयो तपाईँले चाहिँ जब ब्रिटिसले चाहिँ भारत छोडेर गइसकेपछि अनि त्यसपछि भारत चाहिँ रसियासँग मिलेर अनि अर्को गेम खेल्न प्लान हो साउथ एसियामा चाहिँ साह्रै बदमासी गरेको। त्यसपछि पाकिस्तान चाहिँ अमेरिकासँग थियो, इन्डिया चाहिँ रसियासँग गयो, दुइटाको बिचमा एकातिर वार्सा प्याक्ट भन्छ रसियाको, अर्कोतिर चाहिँ अमेरिकाको चाहिँ तपाईँको चाहिँ यो के अरे उनीहरूको चाहिँ यो उनीहरूको चाहिँ नाटो नाटो भन्ने थियो। नाटो र वार्साको दुइटाको बिचमा आम्ने सामने हुँदाखेरि एकचोटि त वार्सा प्याक्टले चाहिँ सबैलाई नाटोलाई तहस नहस गर्यो, जस्तो नाटोकै डिजाइनमा भियतनाममा अमेरिका हारेको हो, तपाईँको कम्बोडियामा लाओसमा द हिन्द चिनमा अमेरिका हार्नुको कारण चाहिँ वार्साको वार्सा प्याक्टको चाहिँ नि विजय हो त्यो र उनीहरूले वार्सा प्याक्ट अन्तर्गतै रसियनहरूले चाहिँ उता क्युबादेखि लिएर यता एउटा चाहिँ उत्तर कोरियासम्मलाई उनीहरूले चाहिँ एकदम बलियो बनाएर विकसित गरे होइन। चिनसँग त उनीहरूको बिचमा चाहिँ लफडा पऱ्यो, एकदम फाइट भयो, युद्धकै स्थिति थियो चिनसँग। चिनले चाहिँ रसियनहरूको हेजेमनीलाई मानेन, तर रसियनहरूको हेजेमनीलाई इन्डियाले मान्यो, नेहरूले पनि माने, इन्दिरा गान्धीले पनि मान्यो र इन्डियालाई चाहिँ धेरै जसो दक्षिण एसियामा फुर्चिलो बनाउने काम चाहिँ हिजो केजिबीले गर्यो, रसियाले गर्यो गरेको थियो र त्यसैको अवशेष अहिले पनि उनीहरू अहिले अब चाहिँ रसा त रहेन, रसा त कमजोर भएर गयो, रसाले यहाँ त्यस्तो काम गराउने पनि भएन, पुटिनले त सबै मिलेर जाऊ भनिराखेका छन्। त्यसो भएको हुनाले कोसँग हात मिलाउनु त भन्दाखेरि इन्डियनहरूले अमेरिकासँग हात मिलाएर अमेरिका चाहिँ नि यहाँ चाहिँ कहिले चाइना विरुद्ध चाइनाको जुन अहिले छ नि यो चाइनाले बिआरआई गरिराखेका छ नि, हामी कहाँ सडक बनाइदिने भयो, हामी कहाँ रेल ल्याउने भयो, हामी कहाँ चाहिँ नि हाम्रो चाहिँ हामी कहाँ टुरिस्टहरू पठाउने भयो, नेपालको त समृद्धि एकदम माथि लैजाने भयो नि चाइनाले, त्यसलाई
त्यसलाई रोकेन भने त विश्वव्यापी रूपमा चाइनाको विस्तार हुन्छ, नयाँ सिल्क रुट संसारभरि पुग्छ। त्यसो भएको हुनाले अमेरिकनहरूले के गर्यो भन्दाखेरि एउटा इन्डो पेसिफिक स्ट्राटेजी बनायो। त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतै फेरि अर्को मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बनायो। त्यो एमसिसीलाई पनि भित्र छिराउनु छ र त्यो मौकामा इन्डियनहरूले के सोच्यो भने अरूले जेसुकै छिराओस् हामी चाहिँ जमिन कब्जा गरिहालौँ भनेर उनीहरूले नेपालको जमिन कब्जा गरेको जमिनको नक्सै निकालिदिए। अब एकातिर चाहिँ नेपालसँग चाहिँ सन् 2004 सहमति गर्ने र नेपालको भूमि फिर्ता गर्ने भनेर सचिव स्तरमा चाहिँ लेखापढी मिटिङ भइराखेको छ, कमिटी गठन भएको छ। भारतका प्रधानमन्त्रीहरू इन्द्र कुमार गुजराल, अटल बिहारी वाजपेयीले यो कुरा स्वीकारेका छन्। नेपालको नेपालसँग हाम्रो भूमि समस्या के अरे सीमाको समस्या छ भनेर स्वीकारेका छन्। त्यसमा चाहिँ यिनीहरूले इन्डियनहरूकै इसारामा गठन भएको युपिजीले लिखित रूपमा लिम्पिया झुरासम्मको जग नेपाल हो किन भन्दाखेरि सुगौली सन्धिले प्रष्ट यसलाई चाहिँ नि के अरे काली नदीको पश्चिमको भागमा तिरो भएर उठाउने छैन नेपालको राजाले भनेर लेखेको छ। त्यसो भएपछि त्यो त त्यो जुन नदी हो त्यो नदीको मुहान कुन हो? त्यो त लिम्पिया धुरा जुलिङखङ धुरा जुलिङखङ पर्वतसम्म छ र त्यो काली त त्यहाँ छ। इन्डियनहरूले यहाँ नक्कली काली नक्कली लिपुले कता कता गरेर यिनीहरू नचाहिने काम गरिराखेका छन्। त्यसैले गर्दाखेरि सारा नेपालीहरू स्पष्ट छन्। तर यहाँ के छ भन्दाखेरि धेरै जसो मान्छेहरू इन्डियनका भत्ता खाएका छन् र त्यो इन्डियनका भत्ता खाएकाहरू इन्डियनले राजनीति सिकाएका इन्डियनले टाउका चढाएका इन्डियनले राजा फाल्न लगाएका जो मान्छे छन् ती सारा मान्छेहरूलाई चाहिँ अहिले चाहिँ श्यामशरणले नै सबै गरेको थियो। त्यसैले श्यामशरण यहाँ आएर उसले चाहिँ के गर्यो काङ्ग्रेसलाई एकातिर चाहिँ हेट यसमा लाग्नुहुन्न भनेर भन्यो। काङ्ग्रेसले फेरि के गर्यो त भन्दाखेरि एमसिसी पनि सँगै ल्याउनुपर्छ भन्यो। साथ दिनु भनेर त्यो चाहिँ डिफेक्ट गर्नलाई गद्दारी राष्ट्रघात गर्नका लागि काङ्ग्रेस भनेको कुनै नेपाली अनुहार मात्रै भएका तर तिनीहरू सबै मस्तिष्क चाहिँ विदेशीहरूका दलालहरूको मस्तिष्क भएकाहरू हुन्। त्यसैले गर्दा काङ्ग्रेसले गद्दारी गर्यो र त्यस्तै गद्दारी कसले गर्यो त मधेसी पार्टीहरू त गद्दारै हुन्। इन्डियाकै इसारामा त्यसैले गर्दा अहिले चाहिँ छ्याङ्ग यो कुरा भयो। यसले गर्दाखेरि केपी ओलीले बाट पठाएँ के गर्यो भने प्रस्ताव चाहिँ संसदमा राख्नै नपर्ने किन राख्नु पर्थ्यो, नक्सा जारी गरिसकेको थियो र त्यो सबैले मानेकै थिए, त्यही अनुसारले निशान छापे भइहाल्थ्यो। तर उनीहरूले चाहिँ त्यहाँ किन राख्यो भन्दाखेरि यी सबैलाई उसले चाहेको थियो कि यिनीहरू साथमा आउँछन् भने आउँछन् आउँदैनन् यिनीहरू भन्ने उसलाई थाहा थियो। यिनीहरू आएनन् एकैचोटि नाङ्गिए ओली हिरो भइहाले ओलीको क्यालकुलेसन थियो होला। काङ्ग्रेस र चाहिँ मधेसी पार्टी त नाङ्गिए नि जनाएन भने त गद्दार हुन् भन्ने कुरा थाहा भएन प्रमाणित भएन साधारण मान्छेले यो सोच्ने भए। तर यसमा मान्छेहरूले के भनिरहेका छन् भन्दाखेरि त्यो काङ्ग्रेस र मधेसी मात्रै होइन यहाँ अरू धेरै पार्टी जस्तो एमाले र माओवादीभित्र पनि धेरै इन्डियन एजेन्ट छन्, उनीहरूले पनि यो भित्रभित्र गद्दारी गर्न खोजिराखेका छन् भन्ने कुरा भइराखेका छ। तर एउटा कुरो के छ भन्दाखेरि यो यस्तो कामहरू गरेर सगरमाथा पुगिया केपी ओलीले फेरि एमसिसी एमसिसीको लफडा ल्याएर र फेरि चाहिँ नि त्यो युरेनियम सम्बन्धी सम्झौता अमेरिकन कम्पनीसँग गरेर केपी ओलीले आफ्नो हैसियत जसरी पनि दलाल लैजौँ भने जस्तो हैसियत देखाएको अस्ति जुन दिन चाहिँ फिर्ता लग्यो नि बजेटमा एमसिसी हालेको छ उता चाहिँ तपाईँको चाहिँ उसमा तपाईँको चाहिँ त्यो जुन दिन त्यो प्रस्ताव फिर्ता लग्यो नि लिपिलेखको बारेमा लिपिया धुराको बारेमा हो त्यो प्रस्ताव फिर्ता लिएको त्यो नक्साको बारेको प्रस्ताव फिर्ता लिएकै दिन तपाईँको आम सहमतिबाट तपाईँको चाहिँ अमेरिकन कम्पनीलाई अमेरिकन कम्पनीलाई त्यो युरेनियम प्रशोधन गर्न दिने सम्झौताको चाहिँ जुन प्रस्ताव छ त्यो त यिनीहरू सबै सहमत भए। त्यसैले गर्दा काङ्ग्रेस र मधेसी मात्रै होइन यो चाहिँ जुन तथाकथित कम्युनिस्ट पार्टी भन्ने फटा साम्राज्यवादी दलालहरू छन् नि यी सब त नाङ्गिए नि कुरा बुझ्यो। अनि यो युरेनियम प्रशोधन गर्नुपर्छ भने अमेरिकनको यो हस्ताक्षर भइसक्यो हस्ताक्षर किन उनीहरूले संसदमा चाहिँ बिल पास गरेपछि त भित्रभित्र गरिसकेका पनि हुनसक्छ नि यसले डिजास्टर गर्छ। हेर्नुहोस् युरेनियम जो चाहिँ विश्व अहिले संसारकै सबैभन्दा चाहिँ महँगो जुन चाहिँ चिज छ त्यो अमेरिका जस्तोलाई चाहिँ उसले भनौँ न के भन्छ नि तपाईँको के अरे चाहिँ दुधको साक्षी बिरालो भयो भने सकेन भने
यो त सबैले बोल्नुपर्ने कुरा हो है, जस्तै मिडियाको यो ले हामी चाहिँ मिडियाको भनेर भनेको, मिडियाको कोही छ यहाँ तपाई जस्तो अनलाइन वालाले बोल्नुहुन्छ, पैसा मात्रै सोच्छ, तर यहाँ जो ठुला मिडिया भनेर बसेका छन् नि, जेने कर्पोरेट मिडिया वालाहरु, ती शब्द दलालहरु हुन्, उनीहरूले बोल्दैनन्, यो भारतीय एम्बेसी किन अमेरिकनका ग्रिन डलर चाहिए, छोराछोरी युरोप अमेरिका पढाउनु पर्यो, त्यति मात्रै होइन नि, मिडिया कर्मीको हातमा के हुन्छ, त्यहाँ त ती साहुहरूले चलाएका हुन्छन्, ती साहु प्राय जसो चाहिँ तपाईँको जताबाट पैसा आउँछ उसै काम गर्छन्। अब भनिदिनुहोस् कि अहिलेको केपी ओलीको चाहिँ सिचुएसन कस्तो छ, ठ्याक्कै भनिदिनुहोस् के गर्यो उसले र के चाहिँ एनालाइसिस गरिदिनु ठ्याक्कै यो बिचमा। होइन, केपी ओलीको सिचुएसन भन्नाले केपी ओली एउटा व्यक्तिको कुरा आउँदैन, त्यो कम्युनिस्ट पार्टी भन्ने जुन छ नि सिङ्गो पार्टीको कुरा आउँछ, त्यसमा चाहिँ नक्साको बारेमा त जुन नक्सा निकाले केपी ओलीले त्यसमा चाहिँ तपाईँ केपी ओलीको मात्रै होइन, त्यसमा त हामीले चाहिँ मैले भनौँ जस्तो मैले 2037 सालदेखि 35-36 सालदेखि लगातार लेखिराखेका छु, होइन हामीहरू जस्ता मान्छेले जुन दबाब दिए नि त्यो दबाबको फलस्वरूप नम्बर एक उहाँले के गर्नुभयो ओलीजीले, त्यो ओलीजी अथवा उहाँको सरकारले नक्सा निकाल्यो, हाम्रो दबाब जनताको दबाबको फलस्वरूप, त्यसैले कोटी कोटी जनता पनि त धन्यवादका पात्र छन् नि, र ओलीजीले पनि त्यो निकाल्नुभयो कमसेकम, उहाँले लिबरेसनमा हाम्रो हो भन्नुभयो, यस कुराले चाहिँ नेपाली जनता को मनमा चाहिँ ओलीप्रति चाहिँ नि एउटा बहुतै एउटा उत्साहजनक प्रकारको सोच आएको थियो, तर उहाँले त्यति गरेर गरेको भए हुने आम जनताको चाहना विपरीत उहाँले चाहिँ एमसिसी घुसाइदिनु भयो बजेटमा, र त्यसपछि त्यति मात्रै नभएर उहाँले के गर्नुभयो भन्दाखेरि यो चाहिँ युरेनियममा अमेरिकन कम्पनीलाई दिने भनेर संसदमा प्रस्ताव पास गरिदिनु भयो, गरिसके, यसले गर्दाखेरि ओलीजीको जुन व्यक्तित्व बनेको थियो नि त्यो नक्सा तपाईँको चाहिँ नि जुन नक्सा होलीपुली एक्लिम्पिया झुरासम्मको त्यो नक्सा बनाउँदाखेरि उहाँको जुन इमेज बनेको थियो त्यो इमेज अहिले चाहिँ तपाईँको एउटा टार्निस हुने अवस्था आएको छ। प्रेम सर, जस्तै ओलीको यो राष्ट्रवाद छ नि, हात्तीको देखाउने दारा जस्तै भएको छ भन्ने कुरा दोस्रो प्रमाणित पनि भएको स्थिति, यस्तो पनि छ, ओलीले चाहिँ नि तपाईँको एउटा काम गरे, अहिले पनि तपाईँको चाहिँ भारतले नाकाबन्दी गर्दाखेरि म चाहिँ नाकाबन्दी नहटाएसम्म भारत जान्न भनेर उनले अडान लिएर फेरि नाकाबन्दी पनि भनेका थिए, त्यति बेला त उनले चाहिँ त्यो पनि केही प्रधानमन्त्री भए, अब यसपछि आएर अहिले उनले के गरे भन्दाखेरि उनी आफू शिक्षित बिरामी हुँदाहुँदै पनि उनले एउटा के गरे भन्दाखेरि वरिपरि सबै इन्डियनहरूको एजेन्ट अमेरिकनका एजेन्टले घेरेको हुँदाहुँदै पनि उहाँले चाहिँ गएर त्यो नक्सा निकाल्ने काम ठुलो कुरा हो, ठुलो काम गर्नुभयो गर्यो, तर चाहिँ यो गर्दा गर्दा यतिखेर चाहिँ विश्वभर केपी ओलीको चाहिँ चर्चा छ, एप्रिसिएट भइसक्यो, प्रशंसा छ, यद्यपि भारतीय जनताहरूले पनि उसलाई चाहिँ सपोर्ट गरेका छ, अहिले हामी चाहिँ युवाहरूलाई थाहा छ अहिलेको यो जनता कति पावरफुल भयो, जनताको आवाजहरू कति सुन्छ भन्ने कुरा विश्वले थाहा छ, र भारतीय जनताहरूले पनि नेपाललाई सपोर्ट गरेको स्थिति छ, भारतीय जनताहरूले पनि बोलिसके, मोदीलाई चाहिँ मोदीलाई गाली गरेको छ, हेर्नुहोस् है, नेपालीले मात्र होइन भारतीयहरूले पनि गाली गरेको छ, युवाहरूले भनिसकेको छ लिपुले र कालापानी नेपालको नेपालीलाई चाहिँ दिदी हुन्छ उनीहरूको कुरा हो, यो मोदी सरकार भनेको चाहिँ यो किनभने भारतसँग नेपालीको जनतासँग कनेक्ट छ कि, जनता पब्लिक टु जनता, किन तपाईँको अनुपम खेर जस्तो मान्छेले जो बिजेपीकै समर्थक मान्छे हो र हिन्दुत्वको लागि चाहिँ लड्ने मान्छे हो, अमेरिका 60 देशका हिन्दूहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा विशेष मुख्य वक्ताको रूपमा अनुपम खेर थियो, होइन, त्यस्तो अनुपम खेरले नेपाललाई दुःख दिएकोमा चाहिँ नेपालको चाहिँ आलोचना भारतको चाहिँ उसले चाहिँ आलोचना गर्यो, र त्यहाँका ठुला ठुला सैनिक जर्नलले समेत यो काम गर्नु हुँदैन नेपालमा धेरै आक्षेप गर्नुहुन्न भनेर जनरल बक्सी जस्ता मान्छेहरू आइसके, तपाईँको भारतमै चाहिँ असाधारण एउटा चाहिँ लोकप्रिय हिरोइन मनिषा कोइरालाले पनि आफ्नो अडान स्पष्ट पारिन्, यो कुराहरूको चाहिँ यस्ता धेरै पत्रकारहरू बुद्धिजीवीहरू मेरा कैयौँ साथीहरू छन् त्यहाँ, अस्ति दिल्लीमा एउटा चाहिँ आरएसएसका केही बुद्धिजीवीहरूले एउटा कार्यक्रम गरेर यसमा चाहिँ नेपाललाई अत्याचार भएको छ तपाईँ पनि सहभागी हुनुहोस् भनेका थिए, तर मैले त्यो चाहिँ उसमा त्यो जुमहरू मिलाउनु नजानेर मैले त्यसमा सहभागी हुन सकिनँ,
तर एउटा कुरा के छ भन्दाखेरि म तपाईको अनलाइनबाटै मोहन भागवत जस्ता हिन्दूहरूले अन्तर्राष्ट्रिय रूपमा मानेका व्यक्तित्वहरूले जो भारतका भारतका हुन् उहाँले मोदीलाई विदेशी साम्राज्यवादीहरूको दलाली नगर मित्र राष्ट्रहरू खास गरी हिन्दू राष्ट्रलाई चाहिँ दुःख नदे र अब चाहिँ नि गएर चाहिँ नेपालको भूमि चाहिँ फिर्ता गर भन्नुपर्छ र यहाँ नेपालको भूमि फिर्ता गराउने भनेर महानायक हुने र खुसुको अमेरिकाको चाहिँ त तपाईँको चाहिँ नि ओडारभित्र छिरेर चाहिँ नि गद्दारी गर्ने र नेपाल राष्ट्रलाई चाहिँ नि तपाईँको अफगानिस्तान बनाउने खेलहरूमा हामीलाई चाहिँ नि मार्ग कसले दिने हामीलाई सहयोग कसले गर्ने के हामी सी जिनपिङको पछाडि लागौँ कि मोहन भागवतले मोहन भागवत अगाडि आउने यो कुरा चाहिँ क्लियर हुनु पर्यो र म तपाईँको मार्फत म भारतीय जनताका खास गरी भारतीय हिन्दूहरूका जो सरसङ्ग चालक छन् जो चाहिँ उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ यस्तो गर्नु पर्यो कि जो भारतका चाहिँ नि तपाईँको चाहिँ नि जस्तो असाध्य बढी त्यो हिन्दुत्वको लागि लड्ने जो चाहिँ नि तपाईँको वीर सावरकर जस्ता मान्छेहरू तिनीहरूले कहिले पनि नेपालमाथि हस्य भएको देख्न सक्दैनथे उहाँले वीर सावरकर जस्ता मान्छेहरूले नेपाललाई हामीले चाहिँ शक्तिशाली बनाउनुपर्छ भनेर चाहिँ उहाँले पटक पटक भन्नुभएको थियो र उहाँले नै यो आरएसएस स्थापना गराएको त्यस्तो वीर सावरकर जस्तो मान्छेहरूको चाहिँ नि भावना सपना सिद्धान्तलाई अहिले यदि प्रतिनिधित्व गर्नुहुन्छ मोहन भागवतजीले भने उहाँले चाहिँ नेपालको पक्षमा बोल्नु पर्यो र मोदीलाई चाहिँ नि र यो भारतको साउथ ब्लकमा रहेका ती चाहिँ नि ब्रिटिस औपनिवेशिक मानसिकताका कर्मचारीहरूलाई नियन्त्रण गर्नु पर्यो एकदमै जस्तै तपाईँले अहिले जनरल बक्सीको कुरा गर्नुभयो जनरल बक्सी भनेको त्यस्ता व्यक्ति हो जसले चाहिँ प्रधानमन्त्रीले मोदीले सजेसन माग्ने व्यक्ति हो जस्तै भारतमा के गर्नु पर्यो भने कुनै चाहिँ एउटा सैनिकको अथवा चाहिँ अरू देशसँग लड्न पर्यो अथवा चाहिँ प्रोटेक्सन गर्नु पर्यो भने जनरल बक्सीसँग चाहिँ उसले मोदीले सिधा चाहिँ सजेसन माग्दो छ जनरल बक्सी भारतको लागि यति महत्त्वपूर्ण व्यक्ति हो उसले के बोल्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जनरल बक्सीले पनि नेपालको बारेमा राम्रो बोलिरहेको छ नेपाल यसो गर्नुहुन्न भनिरहेको छ र आजभन्दा छ महिना अगाडि चाहिँ जुन चाहिँ नेपालमा आन्दोलन भयो त्यतिखेर पनि भारतीय सैनिकका जनरलहरूले चाहिँ नेपालको बारेमा राम्रो बोलिरहेको छ नेपाल यसो गर्नुहुन्न भनेर भनिरहेको छ भनेपछि नेपाललाई त यहाँका जुन चाहिँ सैनिकहरूले पनि जनरलहरूले पनि सहयोग गरिरहेको स्थिति छ त्यहाँको जनताले पनि सहयोग गरिरहेको स्थिति छ भन्नाले सद्भाव देखाइरहेको स्थिति छ नेपाललाई भनेपछि यदि यो परिवेशलाई हेरेर केपी ओलीले अहिले स्ट्यान्ड लिन सक्नु पर्थ्यो फेरि अहिले तपाईँले हेर्नु सुन्नुहोस् फेरि अहिले खुल्की तपाईँलाई भनौँ मोदीले कसैको भनेको मान्दैन मोदीले चाहिँ इपिजीको रिपोर्ट पनि लिन मानेन हजुर मोदीले नेपालसँग वार्ता गर्न मानेन सचिव स्तरीय बैठक राख्दैन पटक पटक नेपाल सरकारले अनुरोध गर्दा पनि कूटनैतिक रूपमा पहल गर्नका लागि मोदीले कुनै बाटो राखेको छैन र मोदी वास्तवमा के हो भन्दाखेरि त्यो यो एउटा विठ्ठलभाइ पटेल भन्ने एउटा नेता थियो जो दक्षिण एसियाका सबै राष्ट्रहरूलाई बेलायतीहरूले जस्तो ल्याप्स गराउन चाहन्थ्यो र त्यस्तो खालको मान्छेको सबभन्दा ठुलो मूर्ति बनाएर चाहिँ तपाईँको यो के अरे गुजरातमा मूर्ति बनाएर आएको मान्छे हो मोदी मोदीको चाहिँ नियत के छ भन्दाखेरि नेपाल खाइहाल्ने तिब्बत खाइहाल्ने भुटान खाइहाल्ने यो भयभरका यी खाएर अनि इन्दिरा गान्धी जस्तै पपुलर भएर चुनाव जित्ने र सधैँ ठुलो नेता बन्ने र वल्लभभाइ पटेलको जस्तो चाहिँ नि विस्तारवादी भारतलाई अझ बढी विस्तारवादी बनाउने र साम्राज्यवादी बनाउने नियतको मान्छे हो मोदी त्यसैले मोदीलाई मैले भने नि यो मोदी भनेको चाहिँ नि हिन्दुत्वको नाममा मुद्दा जित्ने के अरे चुनाव जित्ने तर अहिले संसारमा सबभन्दा बढी गाई काट्ने काम कहाँ हुन्छ इन्डियामा हुन्छ नि बिफको एक नम्बर सप्लायर हो विश्वमा र त्यस्तो दुग्ला शासन सत्ताको विरुद्ध अब चाहिँ नि वास्तविक हिन्दूहरू आउनुपर्छ र त्यसैले मैले भने हौ आरएसएसका सरसङ्ग चालक त्यो उहाँले चाहिँ मोहन भागवत जस्ता व्यक्तिहरू मोदीको सत्ताको विरुद्ध आउनुपर्छ अब उसलाई अहिले मोदीलाई एउटा लत त लगाएको होइन उसले काश्मीर खायो नि हो
अहिले साइनबाग जस्ता अनेकौं आन्दोलनहरूले त्यो भारत चाहिँ नि तपाईँको चाहिँ मोदी चाहिँ समाप्त भइसकेको थियो। उत्तर पूर्वी दिल्लीमा दसौँ हजार मान्छेहरू भित्र मरे, मिडियाले थोरै भन्यो बाहिर, तपाईँको चाहिँ कस्तो रक्तपात भयो, कत्रो विध्वंस भयो, अरबौंको सम्पत्ति समाप्त भयो र तर मोदीलाई लाज पनि छैन। जसरी चाहिँ हामीले देख्दा देख्दै भर्खरै काश्मीर खायो, काश्मीर लद्दाख र चाहिँ ऊ गरेर टुक्रा गरेर जसरी खायो त्यहाँको चाहिँ धारालाई पेलेर अनि त्यसैको लत फेरि यता लागेको हो र अहिले चाहिँ यो लिपिया धुरामा चाहिँ बाटो बनाएर त्यो त सँगै आयो नि ऊ त, उसले त काश्मीर पनि आजाद काश्मीर पनि उसको आफ्नै हो, पुरा काश्मीरलाई पुरै भारतमा विलय गराइदियो, त्यसपछि गएर उसले त अब चाहिँ नेपालको पनि आधा कि आधा जमिन खाइदिने जताततै चाहिँ त्यो एसएसबी र टिबेटियन टिबेट के अरे आइटिबिपीलाई चाहिँ तपाईँ भित्रभित्र पेलेर नेपालको सिमानाका हजारौँ स्तम्भहरू जस्तो पारिदिएको छ र यो चाहिँ के हो भन्दाखेरि भुटानलाई दुःख दिने, बङ्गलादेशलाई दुःख दिने, बर्मालाई दुःख दिने, श्रीलङ्कालाई दुःख दिने, पाकिस्तानलाई त सधैँ सताउने, यो चाहिँ दक्षिण एसियाको शैतान देश हो र त्यो शैतान देशको सबभन्दा ठुलो शैतान भनेको इन्दिरा गान्धीपछि दोस्रो शैतान जन्मे मोदी। यो पाकिस्तान छ नि, पाकिस्तानीले त्यो त्यहाँको जनताहरूमा चाहिँ नेपालको भन्दा बढी देशभक्ति भावना देख्छु है, त्यहाँको मिडिया कर्मीहरू पनि मिडिया कर्मीहरूले जब चाहिँ भारतले केही कुरा गर्छ जस्तै काश्मीरमा चाहिँ के अरे काश्मीरमा अथवा बोर्डरमा चाहिँ के लडाइँ हुनेवाला छ कि भने अथवा चाहिँ के अरे जस्तै पाकिस्तानप्रति केही बोलेको छ भने त्यहाँको त पाकिस्तानको सरकार बोल्नु पर्ने हो नि त, तर मिडिया बोल्छ भने त्यहाँको जनताहरू बच्चा बच्चा बोल्छ होइन। पाकिस्तानको र इन्डियाको बारेमा तपाईँलाई थाहा छैन, त्यहाँ चाहिँ तपाईँको मिडिया भनेको त्यहाँ मिडियाले विदेशको बारेमा बोल्न पाइँदैन, बेलायती डिजाइन हो उनीहरूको, त्यहाँ चाहिँ गुप्तचर एजेन्सीहरू बोल्ने हो, पाकिस्तानले जस्तै इन्डियालाई जवाब दिन्छ होइन, जवाब दिन्छ, तर तपाईँले के भन्नुहोस् भने नि नेपालीहरू र नेपालको मिडिया पनि पाकिस्तानीहरू जत्तिकै देशभक्त छ, हामी कुनै कम छैनौँ, हामी चाहिँ तपाईँको अनेक थरी इन्डियनहरूले यहाँ चाहिँ अरबौँ खरबौँ रुपियाँ भित्रभित्र बाँडेर पनि आखिर चाहिँ इन्डियनहरूले चाहिँ एउटा पनि नेपाली यस्तो खुलेर आउने भेटेन जसले चाहिँ लिपुलेख लिपिया धुरा इन्डियाको हो भन्ने भन्न सक्ने कोही आयो हो। त्यसैले गर्दा नेपाली जनस्तरमा हामीहरू सबै देशभक्त छौँ र पाकिस्तानी र चिनियाहरू जत्तिकै हामी पनि देशभक्त छौँ, राम्रो हो। त्यसैले गर्दाखेरि तपाईँ त्यसमा हाम्रो देशभक्ति कसैको मैले शङ्का नगर्नुहोस्, हामी देशभक्त छौँ, हामी हाम्रो भूमिलाई फिर्ता गर्छौँ, अझ हामी त चाहिँ तपाईँको चाहिँ लिपिया झुरा होइन उदास पनि लिने, टिस्टा काङ्डा पनि लिने हाम्रो योजना छ, त्यसैले तपाईँहरू निश्चिन्त रहनुहोस्। पूर्वमा टिस्टा, पश्चिममा काङ्डा, सतलज होइन सतलज। अब सधैँ हाम्रो त अब अन्त्यमा त्यो चरणमा छौँ, जस्तै त्यो भारतले काली नदीलाई चाहिँ डुप्लिकेट बनाएको छ भन्ने यो विवाद आज है जुकाइरहेको छ अरे, यस विषयमा चाहिँ हाम्रो सीमाविद बुद्धिनारायण श्रेष्ठले को कुरा आएको छ हजुर सुन्नुभएको थियो, जस्तै बुद्धिनारायण सरले जब अमेरिका के अरे युके गइसकेपछि त्यसपछि होइन त्यो काली नदी त यतापट्टि पनि गएको भनेर चाहिँ त्यो खुम्साएको भन्ने कुरा आएको थियो, त्यो विवादित भएको थियो, तर काली नदी भनेको त लिम्बिया धुराबाट जाने त्यो हो नि, तर चाहिँ त्यो काली नदीलाई चाहिँ अर्को पाखा हुँदै लिम्बिया धुरा चाहिँ भारतमा परिवर्तन चाहिँ भन्ने कुराहरू आएको थियो, यो विषयमा एउटा कुरा यस्तो छ, यहाँ दुई थरी कुरा आइरहेको छ, एक थरी नेपालीहरू कस्ता नेपाली भए भने यो सबै यो क्षेत्र इन्डियालाई महेन्द्रले दिएको राजा महेन्द्रले भनेर भन्ने आएका छन्, त्यो कुराको खण्डन गर्ने पनि आइसके बुद्धिजीवीहरू र यो महेन्द्रले होइन बिपीले दिएको भन्ने एक थरी बुद्धिजीवीहरू आएका छन्। दोस्रो केही बुद्धिजीवीहरू कस्ता छन् भने कालापानी अथवा लिपुलेखतिर नेपालको सिमाना देखाउने पनि छन् र त्यहाँ चाहिँ काली नदीको त्यो माथितिरका साना लिपु के अरे कुटियाङ्दीलाई कुटी काली नदीको सौका भाषामा कुटियाङ्दी हुन्छ, त्यसलाई नदी नमानेर तपाईँको चाहिँ कुटी खोला लेख्ने पनि नेपालीहरू पत्ता लाग्यो, त्यो कुरा पत्ता लागेर सामाजिक सञ्जालमा पनि आइसक्यो। यसमा चाहिँ सबभन्दा बढी अगाडि मैले के देखेको छु भन्दाखेरि यो डाक्टर डिल्ली रमण छोरी रेग्मीको छोरी
अवन्तिका रेग्मी भन्ने चाहिँ यसमा सामाजिक सञ्जालमा आइन भनेर मैले सुनेको छु र यहाँ के छ भन्दाखेरि चाहिँ नि बुद्धिनारायणजीले धेरै मेहनत गर्नुभएको दुःख गर्नुभएको मैले पनि उहाँलाई चाहिँ नि धेरै एउटा आदमीहरूमा लिएको मान्छे हो तर उहाँको बारेमा यस्तो कुरा आउँदाखेरि यथार्थ के हो त त्यो बुद्धिनारायणजीले नै भन्ने कुरा हो र बुद्धिनारायणजी मात्रै होइन कि यहाँ धेरै जीहरू छन् जो चाहिँ नि अहिले त यतातिर चाहिँ एकदम लिपिलेख लिम्पिया झुराको बारेमा कुरा गरिरहेका छन् तर यिनीहरू किन योगी नरहरीले जस्तो बाह्र ब्यास र चौध चौदासको कुरा गर्दैन बाह्र ब्यास र चौध चौदासका सौगाहरू हामी कर्णाली अञ्चलबाट आएका ठकुरीहरू हौँ भनेर भन्छन् र उनीहरूको गाउँमा नेपाली भाषा बोलिन्छ उनीहरूका सारा तिरो भरो इत्यादि गरेको सबै नेपालसँग छ र सुगौलीको सन्धिले जबरजस्ती उनीहरूले यता तपाईँको जाने ब्यासका छ गाउँ मात्रै नेपालतिर बाँकी छ गाउँ त चाहिँ पारिपट्टि पारेकोमा उनीहरू सब रुष्ट छन् चौध चौदासका त चौधै गाउँहरू पारिपट्टि पारिएको छ तर त्यहाँका लोकल जनता चाहिँ यो चाहिँ सुगौली नक्कली सुगौली सन्धिमा यो अत्याचार गरियो हामी यताका होइनौँ भनेर भन्थे पहिले पहिले त्यो मलाई स्वयं थाहा छ र योगी नरहरीले पनि त्यो क्षेत्रमा गएर यो कुरा पत्ता लगाउनु भएको हो र हाम्रो त अब चाहिँ नि पुरा उत्तराखण्डमा पनि हामीहरू नेपाली हौँ भन्ने पनि छन् र काङ्डामा पनि हामी नेपाली हौँ भन्ने छन् र कुनै समय इतिहासको कुनै कालखण्डमा त यो चाहिँ नि काङ्डा होइन कि यो पाकिस्तानसम्मै नेपाल थियो र यो चाहिँ तपाईँको चाहिँ इतिहासको बारेमा वास्तवमा खोजी भएको छैन एक दोस्रो इन्डियनहरूले धेरै नेपालको इन्डियन र बेलायतीहरूले नेपालको इतिहास बिगार्ने काम गरेका छन् त्यो सबै यथार्थ बाहिर आयो भने र इन्डिया यदि चाहिँ नि उसले मनोरञ्जन मोहन्तीहरूको टिमले चाहे जस्तै विघटन भयो भनेर छ सय बेलायतीहरूले जबरजस्ती गाभेका 640 राष्ट्र स्वतन्त्र भयो भने त्यति बेला नेपालको भूभाग टिस्टा काङ्ग्रा लिने कि त्योभन्दा बढी लिने र रणबहादुर शाहको पालामा लखनऊमा राजधानी बनाउने भनेर पनि प्रस्ताव भएको थियो नेपालको सिमाना कहाँ थियो गङ्गासम्म थियो गङ्गा नदीसम्म नेपाल हो नि दक्षिणमा र त्यो कुरा त तपाईँको बेलायतीहरूले बनाएको नक्सामा पनि त्यो कुरा प्रष्ट देखिन्छ त्यसैले नेपालको र इन्डियाको सम्बन्धको बारेमा धेरै कुराहरू तपाईँको चाहिँ लुकाइएको छ छिपाइएको छ नथा पाए जस्तो गरिएको छ र यहीँभित्र पनि इन्डियनहरूले यो चाहिँ नेपालको वास्तविक स्वरूपको बारेमा छतमा कुरा गर्ने मान्छेहरू धेरै बनाएका छन् पालेका छन् र को कोलाई पालेका छन् भन्ने कुरा कोही त अब एकदमै एन्टी इन्डियन जस्ता देखिने पनि उनीहरूले पालेका मान्छेहरू छन् र यहाँ चाहिँ तपाईँले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ योगी नरहरीलाई जसले गाली गर्छ तपाईँको चाहिँ दरबारलाई जबरजस्ती यो इन्डियालाई यो भूभाग बेच्यो भनेर भन्छ त्यस्ता मान्छेहरू चाहिँ इन्डियनहरूको एजेन्ट हुन् यो कुरा जानिराख्नु र इन्डियनका एजेन्ट को भन्ने कुरो यो दरबारले नै तपाईँको राजदूत बनाएका मन्त्री बनाएका ठुला ठुला पदमा हालेका तर भित्रबाट तलब चाहिँ इन्डियाको खाने कतिपय चाहिँ दलाल चाहिँ पुराना ब्युरोक्राटहरू सेनाका जर्नेलहरू पनि यस्ता नचाहिँदा कामहरू गरिरहेका छन् त्यही भएर मैले भन्दछु के जस्तै हामीले त विश्व इतिहास र विश्वको राजनीतिलाई चाहिँ अबको युवाहरूले विश्लेषण गरेको छ किनभने त्यो जरुरी रह्यो भन्दा अब जबरजस्ती भए पनि युवाहरूले चाहिँ पोलिटिक्समा चासो दिनु हैन तपाईँसँग म सहमत छैन हजुर नेपाली युवाहरूले कसैले पनि इतिहास बारे रुचि राखेको मैले देखेकै छैन अहिलेसम्म नेपालको इतिहासका नयाँ नयाँ अध्यायहरू मैले उत्खनन गरिरहेको छु मैले लेखिरहेको छु भारत चाहिँ तपाईँको चाहिँ समरकन्दको शासकले चाहिँ भारतलाई उपनिवेश बनाएको थियो दिल्लीमा त्यति बेला त्यसलाई दिल्लीको शासकलाई मार्ने युवराज बसराज शाहीको मैले इतिहास अगाडि ल्याउँदाखेरि मलाई एउटा प्रश्न आएन नेपालीहरूले इतिहासै पढ्दैनन् नेपालीहरूले एक इतिहास म तपाईँलाई भन्दैछु त्यसै कारण म यसलाई चाहिँ स्पष्ट भन्न चाहन्छु कि जस्तै तपाईँले भन्नु युवाहरूमा के अरे राजनीतिको अलिक चेत छैन भने कारण यही कारणले हो कि बेल्चा हान्नुपर्छ कतार गएर चाहिँ कहाँ किन भन्दाखेरि जस्तै युवाहरूले बेल्चा हान्न पनि त तपाईँको दिमाग चाहिँ तपाईँ कसैले बुझाउनु पर्दैन अर्को कुरा चाहिँ तपाईँको अहिले मलाई सबभन्दा बढी समर्थन गर्ने मलाई सहयोग गर्ने मेरा पछाडि लागेका त तिनै बेल्चा हान्ने छन् हो तर कहाँ अब
युवाहरूले चाहिँ राजनीतिमा चासो दिन पर्यो भन्नेको एउटा चाहिँ मूल आशय हो अहिले कुरा गर्नुबाट है. अब मैले यहाँनिर तपाईँलाई जोड्न चाहन्छु, जस्तै अबको युवाहरूले जस्तै म सोच्दछु जस्तै हामी पनि युवा हौँ होइन, हामी पेट्रियोटिक एउटा चाहिँ देशभक्त मिडिया गर्दैछौँ, हामीलाई भ्युअर्सबाट पैसा कमाउनु छैन होइन, र चाहिँ हामीले यो देशको नागरिक भएको हुनाले हामीले पनि आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अरूलाई मात्रै सरकारलाई मात्रै गाली गर्ने कि हामीले पनि आफै के गर्ने भन्ने कुरा एक किसिमको हाम्रै आफ्नो दिमाग ठिक पार्नु पर्यो. तपाईँको चाहिँ नि उहाँ 38,000 हेक्टर जग्गा कब्जा गरेर 6 बटालियन राखिया छ, भारतले अतिक्रमण गरेका छ, साम्राज्यवादी हमला गरेका छ, उहाँ सीमा समस्या भनेर भन्ने, यस्तो नचाहिँदा वायात कुरा गर्ने र त्यसको बारेमा कहिल्यै सचेत नहुने, जहिले पनि भारतसँग सीमा समस्या छ अरे, के को सीमामा समस्या हो र? ऊ त चाहिँ तपाईँको 3 जिल्ला वर आएर चाहिँ तपाईँको त्यहाँ अहिले पिच रोड बनाइराखेका छ, अनि सीमा समस्या भन्ने. त्यसैले गर्दाखेरि नेपालका युवाहरूले सीमा समस्या होइन, भारतीय साम्राज्यवादीले हाम्रो देश कब्जा गरेको छ, त्यसैले त्यो हाम्रो मुटुमाथि आएर राज गर्ने भारतीय विस्तारवादको विरुद्ध उठ्ने कि नउठ्ने, जनसेना निर्माण गर्ने कि नगर्ने. मैले चाहिँ नि सुनसेरा इन्टरनेसनलमा गएर यो सब गर्छु भन्दाखेरि लकडाउनले गर्दाखेरि रोकिएँ, नत्र होइन भने आज देश विदेशमा यो चाहिँ लिपिलेख लिपिया धुराएर कालापानीबारे जस जसले जुलुस निकालेका थिए तिनीहरूलाई अभिनन्दन गर्ने र तिनीहरूलाई त्यहाँ लगेर चाहिँ तपाईँको चाहिँ नि त्यहाँ जनसेनाको घोषणा गर्ने र देवसिंह धामीहरूले चाहेको जस्तो तपाईँको चाहिँ नि त्यो लिपुलेख लिम्पिया धोराएर कालापानी भएको जुन ब्यास गाउँपालिका छ त्यो गाउँपालिकाका घर घरबाट 3 ल्याएर सिंहदरबार घेर्ने हाम्रो योजना थियो र त्यही जनसेना गठन गर्ने हाम्रो माग थियो. नेपाली सेना चाहिँ लिपुलेख लिम्पिया धोराएर कालापानी पुग्नुपर्छ, होइन नेपाली सेना ब्यारेकभित्र भातमारा भएर बसिराख्छ भने हामी चाहिँ गएर चाहिँ नि जनसेना गठन गर्छौँ भनेर भनेको थियौँ र त्यसपछि गएर तपाईँले देखिहाल्नुभयो नेत्रविक्रम चन्दले पनि राष्ट्रको स्वाधीनताको लागि म चाहिँ जनसेना सञ्चालन गर परिचालन गर्छु भनिहाल्यो. तर नेपाल सरकारले अहिले डराइसके गर्दैछ, भित्रभित्र तयारी भइरहेको छ, तपाईँले देख्नुहुन्छ. त्यो त हाम्रो चाहना पनि त्यही हो, हाम्रो चाहना हामी पनि जान तयार छौँ होइन, किनभने हामी राष्ट्रको एउटा चाहिँ यो देशको नागरिक हौँ, युवा हौँ, हाम्रो देशको माया छ, हामी पनि जान तयार. तर नेत्र विक्रम एउटा के अरे चाहिँ विप्लवले भारतको बारेमा कहिले पनि उसले चाहिँ जस्तै त्यतिखेरको पालामा तरकारी बिसारी तरकारी आयो त्यतिखेर पनि विरोध गर्दैन, उसले भारत विरुद्ध उसले बोल्दैन, उसलाई के चिठी पठाउनु पर्ने हो त्यतिखेर चाहिँ उसले के गर्नु. तपाईँले एउटा कुरो बुझ्नुपर्छ, हाम्रो दबाबले केपी ओलीले चाहिँ नक्सा त निकाले कि निकालेन, एकदम सारा नेपाली जनता उठेर ल यो गर भारतको विरुद्ध सेना परिचालन गर भने पनि गर्छ उसले, तर जनताको दबाब हुनु पर्यो, बुद्धिजीवीको दबाब हुनु पर्यो, बुद्धिजीवीहरूले लाग्रे पाङ्रे कुरा गर्ने, दोग्ला काम गर्ने, अनि मै ठुलो मान्छे पल्टिने, जहिले पनि नौटङ्की गर्ने, एकदम क्रान्तिकारी भाषण गरेका छ, काम चाहिँ के गरेका छ भन्दाखेरि कहीँ इन्डियनहरूको विरोध गर्नु पर्यो र चाहिँ थरथर कामिहाल्ने र यस्ता भइराखेका छन्. र युवाहरूले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि को दुधको दुध पानीको पानी छुट्याउन सक्नु पर्यो होइन, रजहाँसको जस्तो तपाईँको हिलोमा परेको दुधलाई छुट्याएर दुध मात्रै पिउने त्यस्तो क्षमता आफूमा विकास गर्नु पर्यो. अब तपाईँले अघि भन्नुभयो जनसेनाको कुरा गर्नुभयो, यो देशको लागि अब चाहिँ यो सुरक्षाको लागि यो देशको सुरक्षाको लागि एउटा सेना जरुरत छ, तर नेपाली सेना ऊ लिबियामा लड्छ तर हाम्रो चाहिँ कालापानी होइन, यहाँ पनि लड्छ नेपाली सेनाले लडेको, तर नेपाली सेनालाई दबाब पुगेको छैन, जनदबाब पुगेको छैन, यसको लागि दोषी छ नेपाली जनता, नेपालका युवाहरू दोषी छन्. हामीले गएर ब्यारेकी तपाईँको चाहिँ हेडक्वार्टर घेरौँ त त्यो चाहिँ तपाईँको त्यहाँबाट त्यो उसले के अरे उसको चाहिँ वीरभक्ति थापाको पनाती त्यहाँबाट निस्किन्छ कि निस्किँदैन होइन, तर त यो चाहिँ सरकारबाट चल्ने भयो नि सर, सिस्टममा जाँदाखेरि त्यो सेनाले चाहँदै मात्र जाने सेना त सरकार भनेको के हो, सरकार भनेको पनि सडकमा हेर्न हेर्ने सरकार हुन्छ, त्यो त आफ्नो काल आफै खनेको हुन्छ नि खाल्डो, त्यसैले सरकारले पनि सेनाले पनि पुलिसले पनि तब प्रशासनले पनि के हेर्छ, प्रेसले पनि के हेर्छ, यहाँका जबसम्म दूतावासबाट गाँठ खाना छुट हुन्छ त्यति बेलासम्म नै पत्रकारहरूले गाँठ खाइरहन्छन्, जब चाहिँ सांसदहरूले पनि त्यो दूतावासमा छिर्ने सांसदहरू र दूतावासमा पालिएका पार्टीहरू कहिलेसम्म तिनीहरू पालिरहन्छन्, जब जनताले लात हान्दैन, हामीले जब तिनीहरूलाई ठटाउँछौँ गाला छाला फुटाल्छौँ दाँत साँत निकाल्छौँ र त्यति बेला गएर चाहिँ तपाईँ के हुन्छ तिनीहरू चाहिँ हामीलाई साथ सडकमा आउँछ. मलाई लाग्छ के छ भन्दाखेरि मधेसी पार्टी पनि हाम्रा साथमा आउँछन्, काङ्ग्रेस पनि हाम्रा साथमा आउँछ, किनभने आ मर्ता क्या नहीं करता, त्यति बेला उनीहरूले दलाली गर्न सक्दैनन्, दलालहरू
लाई नै ठीक पार्ने गरी युवाहरू आन्दोलित हुनुपर्छ. बुद्धिजीवीहरू कोले स्पष्ट बोल्छन् तिनीहरूको पहिचान हुनुपर्छ. दलाल बुद्धिजीवीहरूको पछाडि लाग्ने काम चाहिँ गर्यो भने भ्रममा परिरहन्छन्. त्यसैले गर्दा यही यो कुरो चाहिँ सत्य कुरो तपाईँले बुझ्नुहोस्. तपाईँको मिडिया मार्फत यो कुरा चाहिँ तपाईँले चाहिँ नि यो कुरा अगाडि ल्याउनु पर्यो. खबर अनलाइन र समाजको आवाज भनेर यस्तो अनलाइनहरू छ तपाईँहरूको टेलिभिजनहरू. तपाईँहरूको टेलिभिजनबाट नेपाली जनतालाई वास्तविक सुसूचित गर्नुहोस् र तपाईँहरूलाई म सबै कुराको जानकारी दिन तयार छु. तपाईँहरूले यो कुरा गर्नुभयो भने मलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ एउटा चाहिँ देशलाई सही दिशा दिन सक्छौँ. एकदमै सर, अब हामी सोल्युसनतिर पनि जाउँ. जस्तै हामीले अहिले विविध यो हुन्छ समस्याहरूको बारेमा मात्रै हामी बोल्यौँ. जस्तै अहिले यो सरकारलाई जसरी चाहिँ यो नेपालको मेन इलिमेन्ट नेपालमा जस्तो यो भारतले मान्छेहरू किन्छ नि, भएको त्यही हो नि, अहिलेसम्म भएको त त्यही हो नि. मान्छे बिगेर न यो देशमा चाहिँ उसले राष्ट्रभक्ति कुराहरू गर्न सक्दैन. यो बिरालो रोक्न सक्छ जसरी चाहिँ कसैले किन्न नसकोस् अथवा रहेको एजेन्टहरूलाई चाहिँ सल्वन नसकोस्. जस्तै पाकिस्तानमा रहेको एजेन्टलाई यो रजेको एजेन्ट हो भन्ने बित्तिकै उसलाई चाहिँ जेल हाल्ने, झुन्डाउने, के कतिवटा मारिदिएको पनि छ, झुन्डाइदिएको पनि छ होइन. एकजना चाहिँ रक एजेन्टलाई चाहिँ पाकिस्तानमा भनेपछि अब यहाँ चाहिँ रक एजेन्टहरू त संसदमा भेट्न गइरहेको स्थिति पनि देख्यौँ हामीले होइन बगैदाले. भनेपछि जबसम्म चाहिँ यो देशमा रक एजेन्टहरू खेल्न सक्छ, कसैले चाहिँ पैसामा किन्न सक्छ भनेपछि यो देश त कहिले पनि यो देशमा चाहिँ मान्छेहरूले कहिले गर्न चाहे पनि केही गर्न नसकेको स्थिति भयो कि. त्यस्तो स्थिति छैन. मैले खालि भने नि तपाईँहरू मस्तिष्कलाई खुला राख्नुहोस्, हातले बेल्चा चलाए पनि दिमागमा चाहिँ चेतना भर्नुहोस्, राष्ट्रभक्ति भर्नुहोस्. मुटुभरि देशभक्ति त सबै नेपालीसँग छ, नेपालीको रगतमा छ. त्यो रगतलाई अलि बढी धड्काउनुहोस्. धड्कन चाहिँ जब बढी बढ्छ अनि तपाईँले चाहिँ नि के छ भन्दाखेरि युवाहरू जब जागृत हुन्छन् र युवाहरूले जब चाहिँ त्यस्ता जासुसहरूलाई तपाईँको जहाँ भेट्यो त्यहीँ ठटाउन थाल्छन्, यहाँ कसैले पनि गद्दारी गर्दैन, गद्दारहरूलाई पनि सिधा बाटोमा ल्याउन सकिन्छ. मैले तपाईँलाई सोल्युसन भनेकै यही हो. सोल्युसन भनेको युवाहरूको जागृति हो. सोल्युसन भनेको युवाहरू जनसेना जस्तो भएर जो जहाँ छ त्यहीँबाट जनसेनाको स्वरूपमा उठ्नु पर्यो र यहाँ चाहिँ तपाईँको जो जो गद्दार छन् तिनीहरूको पहिचान गराइदिन म तयार छु. मैले अहिले आफ्नो कुरामा धेरै कुराहरू मैले भनिसकेको छु. बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ भन्छन् नि. मैले चाहिँ तपाईँलाई क्लियर गरिदिएँ. प्रेम सर, जाँदा जाँदै अब ओली सरकारलाई तपाईँले सुझाव दिनुहोस्. ओली सरकारले नेपाली जनतालाई धोका दिएको छ एमसिसीको सवालमा. तर तपाईँको चाहिँ जुन लिपुलेख लिम्पिया झोरा र कालापानीको नक्सा जुन प्रकाशन गर्यो त्यो चाहिँ उसको धेरै प्रशंसनीय काम हो र यस्ता प्रशंसनीय काम गर, गद्दारी गर्ने काम नगर. यही हो मेरो सुझाव. होइन भने परिणाम बहुतै गम्भीर हुन्छ र सारा युवाहरू भोलि मैले उठाएर ल्याएँ भने मैले कुनै अर्कै गरेँ भन्न पाइने छैन. हस् त, यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद. जय गोरख. हस्.